होइन कुनै दन्ती कथा सत्य लिखित घटना हो छाप छ यो मस्तिष्कमा खाएको पानी चट्टानको दाइले प्राण कलभरीमा त्यो नि मेरो सट्टान हो रगत तले किनेको थिए परिचय सन्तानको जिन्दगी त के नै रहेछ जिउने एउटा बाटो मात्र जन्म जीवन मृत्यु अनि दुःखको थुप्रै जात्रा कठिनाइ अनेक तर प्रभुको पिने साथ साथ छोड्ने हजारौँ तर थामेको तिमीले हात अनन्त जिउने चाह टाढा सबै आफ्नाहरू सोचभित्र भूकम्प अनि बिना सबै सपनाहरू सम्झिन ती घटनाहरू जो सबै बिति गए आत्मामा कमजोर म त सबैजना जिति गए म शान्त भारी दिमाग हाँसिरहेको अभिनय तर पनि किसलाई सम्झी एकान्तमा रमिरहे मस्तिष्कको सोचसँग दाउद पनि लडिरहे म इजरायलको यात्रामा विरोध गर्ने सरी भए दासी म त आफैमा दोषी भए केही थिएन उत्सुकता र पनि खुसी भए प्रभुको नाम मात्र दास सोए मस्तिष्कको आफैलाई ओछ्याइ राखे खोज आफ्नै अस्तित्वको आजको शान्त केरो थाहा छ सबलाई अस्ति के थियो आफ्नो कथा आफै सुनि आफैदेखि जस्किँदै मस्तिष्कको गुलामीमा सपनाहरू बद्लिँदै थियो घमण्डको चाल अनि आफ्नै बाटो नत्रिँदै 10 कन्याको एक पात्र तेल राख्न बिर्सिरहेछु गन्तव्य चुचुरो छुने चार खुट्टाले बिर्सिरहेछु शत्रुहरू हाँसिरहेछ आँसुको पात्र बाँचो हराए म खुसी खोज्दा थाचिन म आफै काँछु आगोको ज्वाला अनि असलको ठालो तपाईँ स्वर्ग छोडी आए उनी हराएको पीडा म चाहिँ नियन्त्रणमा ल्याउने क्रममा मस्तिष्कको गालो छु फसल यहाँ भागिसक्यो छैन त खेतला कतै थ्याङ्क यू